नेपाली काँग्रेसका महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले स्थानीय तह निर्वाचनमा पार्टीले अन्य दलहरूसँग गरेको गठबन्धनको विरोध जनाएका छन् बुधबार नेपाल विद्यार्थी संघको उपत्यकाका क्याम्पस इकाइहरूको संयुक्त कार्यक्रममा उनीहरूले पार्टीले केन्द्रीय समितिको निर्णय विपरीत केन्द्रबाटै गठबन्धन गरेको भन्दै असन्तुष्टि जनाए कार्यक्रममा महामन्त्री थापाले नेता कोइरालालाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल्नुपर्ने अवस्था आउनु विडम्बना भएको बताउनु भएको थियो

केन्द्रीय समितिको निर्णयलाई पन्स्याएर शीर्ष नेताहरू गठबन्धनको बैठकमा निर्णयहरू गरेर जिल्ला जिल्लामा पठाइरहनु भएको छ के हामी कमजोर छौँ मलाई लाग्दैन नेपाली कङ्ग्रेस कमजोर छ मलाई लाग्दैन नेपाली कङ्ग्रेस एक्लै लड्यो भने पनि हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई आत्मविश्वास आदरणीय साथीहरू हामीहरू के कारणले कम्युनिस्टहरूसित मिलेर स्थानीय निर्वाचनमा अगाडि गइरहेका छु छत्तिस लाख भोटरहरू नयाँ भोटरहरू छन् अघि गगनजीले भन्नुभयो तेतिस चौतिस प्रतिशत हामीसित भोट छ त्यसलाई चालिस पर्सेन्ट कसरी बनाउने भन्ने उहाँले भन्नुभयो त्यो छत्तिस लाख भोटरलाई नेपाली कङ्ग्रेस हामीहरूले बनाउन सकेनौँ त्यसमध्ये दस लाख बिस लाख गरिकन हामीहरूले अगाडि बढाउन सकेनौँ भने नेपाली कङ्ग्रेस फेरि कमजोर हुन्छ अहिले हामीहरू काना खुसी गर्दै थियौँ गगनजीले मलाई भन्नुभयो दाई कस्तो विडम्बना भयो हामीहरूलाई हामीहरूले त अर्को पार्टीको छापमा स्वस्तिक चिना लगाउनु पर्ने भयो भनेर भन्दै हुन्थ्यो यो अवस्था किन आयो के कारणले आयो त्यसको लेखाजोखा यो निर्वाचनपछि हामी गरौँला तर यो निर्वाचन नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउन तपाईँहरू यहाँबाट गएर घर घर गार गएर जिताउनु हुनेछ भन्ने विश्वास पनि लिएको छु यस्तै महामन्त्री गगन थापाले काङ्ग्रेसले आफ्नै बलमा निर्वाचन लड्नुपर्ने पक्षमा रहेको बताउनुभयो केन्द्रीय समिति बैठकले तालमेल गर्ने अधिकार तल्लो तहलाई दिएको भए पनि नेतृत्वले केन्द्रीय समितिकै के निर्णय अवज्ञा गरेर केन्द्रबाटै गठबन्धन गरेको उहाँको भनाइ छ हामीले कति नजिकबाट के कुरा देख्यौँ भने नेपालको कम्युनिस्ट पार्टीहरू फरक फरक ठाउँमा रहेको पनि देख्यौँ तुरुन्त कुनै एउटा नेपाली कङ्ग्रेससँग बसेर सरकार बनाएको पनि देख्यौँ सरकारमा बस्दा बस्दै आधा मान्छे सरकारमा सरकार हुँदा हुँदै छोडेर गएर अर्को पार्टीसँग गएर मिलेर चुनाव लड्न गएको पनि देख्यौँ रातारात पार्टी नै बनाएको पनि देख्यौँ रातारात पार्टी नै तोडेको पनि देख्यौँ यो सबै कुराहरूबाट मैले बुझेको र मैले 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 आफूले क्रिटिकली त्यसलाई कसरी हेरेको हो भने नेपाली कङ्ग्रेस पार्टीसँग तिस बत्तिस लाख मतदाता छ हामीहरू तिस बत्तिस लाख मतदातामा चित्त बुझाउने हो र तिस बत्तिस लाख भन्दा हाम्रो मतदाता बढ्दैन भन्ने कुरा ठान्ने हो हामीले त हिम्मत नगर्ने हो भने हामी निरन्तर रूपमा कुनै न कुनै कम्युनिस्ट पार्टीको डरमा हामीहरू बाँचिराख्नुपर्ने भयो बाँ। हामी अहिले डराउने भयौँ अहिले हामीले हामीले सँगसँगै लिएर हिँडेनौँ भने अर्को कम्युनिस्ट पार्टीसँग मिलिन्छ कि यो डराउने भयो अब यो चुनाव त सकौँला यो चुनाव सकेपछि फेरि ठुलो चुनाव आउँछ ठुलो चुनावमा झन् तर्साउने भए मिल्दिउँ गइदिउँ उता छोडिदिउँ होइन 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 भन्नुपर्ने भयो फेरि मिल्ने भयो फेरि मिलेपछि फेरि चुनाव पनि जितौँला चुनाव जितेको भोलिपल्ट फेरि दिने हो कि होइन दिने हो कि होइन भन्ने भयो फेरि दिने हो कि होइन भन्ने भयो त्यस पछाडि फेरि फेरि हामी डराउने भयौँ फेरि तर्सिने भयौँ यो डरमा नेपाली कङ्ग्रेस निरन्तर बनाउने म नेपालको कम्युनिस्ट पार्टीहरू कुनै पनि बेला एक ठाउँमा आउन सक्दछन् भन्ने कुरा म सचेत छु हामी सबैले देखिनै सकेका छौँ नि नेपाली कङ्ग्रेस पार्टीको को, को पार्टीको मुख्य नेतृत्वले यो बेलामा नेपालका कम्युनिस्ट पार्टीहरू सकेसम्म नमिलुन् भन्ने सोच्ने कुरालाई पनि म अन्यथा त्यसरी पनि सोच्ने भयो तर मूल रूपमा नेपालको कम्युनिस्ट पार्टीहरूको चरित्र स्वभाव अस्ति भर्खरको निकट विगत हेरिसके पछाडि हामीहरूले हाम्रो आफ्नै चुनावी यात्रालाई अगाडि बढाउने कुराको सन्दर्भमा पनि हामीसँग भएको मतले पुग्दैन तिसौँ लाख नयाँ मतदाताहरू आएका छन् ती मतदाताहरूको ठुलो त्यसको त्यो मतदाताहरूमध्येको ठुलो सङ्ख्याको मतदाता हाम्रो पार्टीमा हामीले जोड्नुपर्छ अरू पार्टीबाट विरक्तिएका मतदातालाई पनि थपेर हामी आफैले आफ्नो हाम्रो पार्टीलाई चालिस पैँतालिस मत प्रतिशत मतको को, को मतभार लिन सक्ने पार्टीको रूपमा लिएर जानुपर्छ त्यसपछि हामी कुनै पनि कम्युनिस्ट पार्टीसँग पार्टी नडराउने अवस्था बनाउनुपर्छ भन्ने ठाउँबाट हामीले सोच्यौँ भने बल्ल हामी ठिक ठाउँमा उभिएको हुन्छौँ भन्ने मलाई लाग्यो